बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ बाबा अनलाइन लगायत वैकल्पिक विधिबाट पठन पाठन गर्न सम्भव नभएपछि काठमाडौँको चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 7 को यो प्रभात माध्यमिक विद्यालयले विद्यार्थीलाई भौतिक रूपमा नै उपस्थित गराएर पठन पाठन सुरु गरेको छ। अब हामीले बच्चाहरूलाई रुटिन दिया हुन्छन्। आइतबार एउटा कक्षा आउँछ, 10 कक्षा भने 9 कक्षा सोमबार आउँछ, त्यो 12 बजे पछि आउँछ। अनि 5 कक्षा आइतबार आउँछ भने 4 कक्षा सोमबार आउँछ, त्यो 10 बजेदेखि 12 बजे आउँछ। र दुईवटा कक्षा बिच भेट हुँदैन, एउटा कक्षाको अहिले मात्रै प्रवेश हुन्छ। त्यसरी हामीले सिफ्टिङ गरेको छ। नेपाल सरकारले खास गरी विद्यार्थीहरूको समूह छुट्याएर पहिचान गरेर केमा पाउँछ भनेर निर्देशिका बनायो। त्यो अनुसार हामीले छुट्याएर हेऱ्यौँ, रिसर्च गऱ्यौँ, उनीहरूसँग सम्पर्क गरेर गर्दाखेरि हाम्रा बच्चाहरूसँग अनलाइनमा पढ्नसम्म क्षमता भएन, उनीहरूसँग डिभाइसै भएन, नेटै भएन। त्यो नभएपछि बाध्य भएर हामीले भक्ति दूरी कायम राख्दै पूर्वाधारको आधारमा कक्षालाई सञ्चालन गर्ने आँट गर्यो। हाम्रा बच्चाहरू अझै पनि 30% देखि 40% बच्चा बाहिर भएको अवस्था छ। उनीहरू पढाइबाट छुटिरहेका छन्। उनीहरूलाई हामीले फोनबाट टेलिभिजन रेडियोमा तिमीहरू पढ्दै गर है भनेका छौँ। अब उनीहरू आएपछि उनीहरूलाई फेरि हामी स्पेसल छुट्टै यहाँ पढिसकेका कुराहरू हामी छुट्टै उनीहरूलाई कोच गर्छौँ। र त्यो अनुसारले हामी परीक्षा अब हामी अर्धवार्षिक परीक्षा मक्सिरको अन्तिम पुसको पहिलो हप्तामा गर्ने तयारीमा छौँ। त्यसको लागि उनीहरूलाई हामी सहभागी गराउँछौँ। त्यार पछाडि अझ यसलाई हामीले विस्तार गरेर एउटा कक्षालाई हप्ताको 3 दिनसम्म पढाउने हाम्रो सोचाइ छ। निम्नवर्गीय छन्, एकदम बच्चाहरू पनि बोलाइ बोलाइ तानी तानीकन ल्याउने अवस्था छ। अब यतिसम्म पनि आइदिएको त धेरै राम्रो छ हाम्रो लागि। अब किनभने हामीले विद्यालय खोल्नै पऱ्यो, नगरपालिकाले हामीलाई आदेश दियो विद्यालय खोल्नु नै भनेर। खोलिसकेपछि त अब दुई चारजना बच्चा त आएकै राम्रो हो नि हामीलाई त। हामीले जतिसक्दो भेट्छौँ, बाटोमा भेटे पनि हामीले बच्चाहरूले एकदम आग्रह गरेका छौँ। हिमाल अझै अग्लो हुन्छ।